पुण्य सकिएर धरतीमा फर्किने जति ठाउँ मुक्ति, गएर नफर्किने चाहिँ मोक्ष। यो कुरो भगवान विष्णुले भनेको छ। त्यो मोक्षको विषयमा चाहिँ साधारण कर्म गरेर हुँदैन, अनि यज्ञ आदि लाएर पनि पुग्दैन। मोक्ष भन्ने साधन अलग्गै छ भनेर विष्णु भगवानले के भनेको छ भने नित्यादिकम कर्म लोकरञ्जन कारकम। जति नित्य कर्म दुनियाँले गर्छन् दिनौका कर्महरू यी देखाउन मात्रै गरेको भन्नुभयो विष्णुले। लोकलाई देखाउन गरेको रे, लोकरञ्जन कारकम, लोकलाई देखाउन गरेको। तर आत्ममोक्षका लागि भने गरुड मोक्ष कारण साक्षात तत्व ज्ञानम खगेश्वर। हे खगेश्वर, मोक्षका लागि त साक्षात तत्व ज्ञानै चाहिन्छ, कर्मले कहिले पनि आत्मको मोक्ष गति हुँदैन। यो विष्णु भगवानले भनेको छ। अब विष्णु भगवानले भनेको मान्ने कि पल्ला गरे गुरुबाले भने मान्ने? पुराणमा गुरुबाबा त लेख्या छैन, अनि हामी चाहिँ पल्ला गरेले भने मात्रै मान्ने, अनि शास्त्रले भनेको चाहिँ वास्तै नगर्ने भन्दा खोइ र गुरुबाहरूले भनिदिएको। आफूले पढाए होइन गुरुबाहरू, त्यो गुरु भन्दै भन्नुहुन्न, अनि कहाँ थाहा पाउनु हो। त्यस प्रकारले सबै प्रकारको भेद जब हामी अध्ययन गरेकाले भन्छौं तब पत्याउनुपर्छ। नपत्याउँदा नि जरुरत होइन, भक्ति लिन जरुरत बाध्यता पनि होइन। तर एउटा उदाहरण सुन्नुहोस् है। हामी जन्मेको बच्चो, भर्खर जन्मेको बच्चाले बुवा चिन्दैन, आमा चिन्दैन, दाजुभाइ चिन्दैन, नाताको त कोही चिन्दैन, भर्खर जन्मेको बालकले। अनि हुर्कदै आयो, बढ्दै आयो, अलिकति बामी सर्नी भयो, बोल्न थालेपछि आमाले छोरालाई बाउ चिनाउनुहुन्छ। बाबु तिम्रो बुवा ऊ फलाना देख्यौ। अब छोराले आमाले चिनाएपछि मेरो बुवा भनेर थाहा पाएर निधारमा बुवा लेख्यायो भने उसले पढ्यायो होइन। आमाले भनेका भरले बाउ चिन्यो, मेरो बुवा भन्यो, मेरी आमा भन्यो, नाता लगायो। पछि जवानी भएपछि बाउ छोराको झगडा पर्यो। झगडा परेपछि म तपाईको छोरो होइन भन्नुहुन्छ, तपाईँ दिनुहोस् अंश। के प्रमाणले तँलाई अंश दिने? के आधार छ त मेरो छोरो भन्ने? तँलाई अंश दिन्न, जाने घर, त मेरो छोरै होइन भनेर बाउले छोरालाई फटकार गरे, हकारे। अनि छोराले आमालाई सोध्यो, तपाईँले चिनाएको बाउ उही हो। बाउ तेरो बाउ म होइन भन्छन्, मेरो छोरो त होइन भन्छन्। अनि मलाई अंश कसले दिलाउँछ त आमा भनेर सोध्यो। जान मुद्दा दे अदालतमा, साक्षी म बकाउला नि भन्नुभयो आमाले। छोराले गएर अंश भराइ पाऊ, मेरो फलानु बाउ हो, चिनाउने मेरी आमा हुन्, साक्षी मेरी आमा छन् भनेर ऋण दियो। अनि बहसको दिनमा जजले साक्षी बकाउनलाई आमालाई झिकाए। वादी प्रतिवादी दुईटै जम्मा भए। अनि बाउ भन्छ मेरो छोरो होइन भनेर ऋण दिएको छ। छोराले अंश भराइ पो मेरो बाउ त्यही हो, नपत्याएको आमा छन् साक्षी भनेको छ। जजले साक्षीलाई बकाए। ए यो बाउले वादीले मेरो छोरो होइन भनेको छ, अंश भराइ पो छोराले भनेको छ, बाउ चिनाउने आमा तपाईँ भनेर साक्षी तपाईँलाई राखेको छ कि यो बच्चाको बाउ त्यो हो त तपाईँ भन्नु सक्नुहुन्छ भनेर जजले आमालाई सोधे। आमाले फलानु मितिमा फलानु ठाउँमा मेरो र उहाँको विवाह भएको, अनि उहाँ र म श्रीमान श्रीमती, उहाँको सम्बन्धबाट गर्भ रहेर जन्मेको यो छोरो मेरै हो, यो छोराको बाउ यिनै हुन् भनेर आमाले साक्षी बकेपछि बाउले मुद्दा हार्छन्, अनि छोराले अंश पाउँछ। अब आफ्नो अंशका लागि चाहिँ आमा कुरा पत्याउनेले आत्मकल्याणको लागि शास्त्र कुरा पत्याउने कि नपत्याउने, त्यो उदाहरण दिएको मैले। अंशका लागि चाहिँ आमा कुरा पत्याउने, अनि आत्मकल्याणका लागि चाहिँ वेद पुराण शास्त्र कुरा नपत्याउने होइन होला भन्ने यो हो। यो प्रकारले जसरी आमाको विश्वासले छोराले अंश पायो, वेद पुराण गीता र तारतम्यको विश्वासले आत्मा र परमात्माको सम्बन्धको भेद पत्याउनु पर्छ। जबरजस्ती मुद्दा लाग्दैन फेरि नपत्याए पनि। तर निश्चित रूपले तपाईँ हामी धर्म त विश्व सबैले धर्म गर्छौं, धर्म होइन होइन हो। प्रावि क्लास होइन भन्न पाइँदैन, प्रावि पढेर ग्रेजुएट गर्न सकिँदैन, निमावि पनि पढ्नुपर्छ पुग्दैन, मावि पढ्नुपर्छ पुग्दैन, कलेज पढ्नुपर्छ पुग्दैन, अनि विश्वविद्यालय जानुपर्छ। त्यसै गरी देवी देवतालाई भज्नु हुँदैन हुन्छ हो, भज्नुपर्छ तर पुग्दैन, ईश्वरलाई भजेर पुग्दैन, परमेश्वरलाई भजेर पुग्दैन, ब्रह्मलाई भजेर पुग्दैन, परब्रह्मलाई नै भेट्नुपर्छ। पक्का हुनु पर्यो नि त, ठाउँमा पुग्नु पर्यो हो। त्यस प्रकारले
एउटा सानो भाँडामा लिएको पनि पानी हो, समुद्रको पनि पानी नै हो, तर कचौरामा राखेको पानी र समुद्र पानीमा बराबर छैन नि, तुलना फरक छ नि। त्यसै गरी अलिअलि शक्ति त देवतामा पनि छ, ईश्वरमा पनि छ, परमेश्वरमा पनि छ। शक्ति बढ्दै गएको छ, तर परमात्माले दिएर उनीहरूले शक्ति पाएको पूर्ण शक्ति परमात्मामा मात्रै छ। अनि त्यो परमात्मालाई भेटाउँदा यो बाँकी रह्यो भन्नु पर्दैन, सबै भेटिन्छ। उदाहरण भागवतबाट श्लोक छ, यथा तरोर मूल निषेचनेन त्रिपिण्ड तत्स्कन्द भोजोपशाखा प्राणा प्रारा छेथा इन्द्रियाणम तथैव सर्वारहण मुच्यतेज्य भन्ने श्लोक छ। बिरुवा ठूलो बनाउनु पर्यो भने रुखको फेदमा मल र पानी हालिदिनु पर्छ। अनि होइन छिटै बढाउँछु भने रुखको हाँगै पछि मलको पोकाएर पानीको लोटा झुन्डाएर न फेद ठूलो हुन्छ, न फल ठूलो हुन्छ, न रुख ठूलो हुन्छ, त्यो हुँदैन। अनि यसै गरी यहाँ अर्को टाउकाबाट पानी खन्यायो भने गोडासम्म पानी बगेर आउँछ, गोडा धोरे टाउका पानी पुग्दैन। नाथ्री भएको मकै रोप्यो ढोड खोस्टा खोया धान जमारा पात सबै भेटिन्छ, तर ढोड खोस्टा खोया रोपेर केही पनि भेटिँदैन। यसै गरी एकको अङ्क लेख्नुभयो तपाईँले भने एउटा जिरोले 10 बनाउँछ, अर्कोले 100 बनाउँछ, अर्कोले 1000 बनाउँछ, अर्कोले लाख बनाउँछ, अर्कोले करोड बनाउँछ, तर अङ्क बिनाको 60वटा जिरो लेखे पनि कामै छैन, अङ्क बिनाको। त्यसै गरी भोक लाग्यो भने खानेकुरा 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 1000 पल्ट फलाएको पनि जिउमा तागत आउँदैन। खानेकुरा हेरेर, खानेकुरा बोकेर, खानेकुरा दलेर, खानेकुराको नाम पढेर शरीरमा तागत आउँदैन। मुखबाट खायो भने प्रत्येक अङ्गलाई तागत पुग्छ। त्यसै गरी यहाँ परमात्माको भक्ति गर्दा देवता पनि भेटियो, देवी पनि भेटियो, ईश्वर पनि भेटियो, परमेश्वर पनि सबै भेटियो, परमात्मा छोडे जिरो भेटियो। त्यो प्रकारको भेद छ शास्त्रमा। कहाँ लेखेको? भागवत 4 स्कन्धमा। प्राणा प्राहार छेथा इन्द्रियाणम तथैव सर्वारहण मुच्यतेज्य। मुखबाट खाएपछि शरीरले तागत पुगे झै परमात्माको भक्ति गर्दा यो चाहिँ देवता छोटो भन्नु नै पर्दैन। कसरी भन्दा 33 कोटी देवता भनेर सुन्या छ नि हजुरहरूले। ज्यादा से ज्यादा भयो 15-20वटा भजिया होला, अरू बाँकी रहिरहेन। 33 कोटी भजियो भन्ने बेला 33 कोटी पुज्ने बेला 15-20वटा भजियो सबैलाई। अब 33 कोटीलाई भज्ने ठाउँको तत्त्व चाहियो कि चाहिएन? हो, त्यस कारणले ममै वंश जीवलोके जीवभूत सनातन, मूल परमात्मालाई भेटियो भने अंश सबै भेटियो। यावत देवी पनि भेटियो, देवता नि भेटियो, तर अरूलाई परमात्मा भन्न मिल्दैन। कसरी? माया लाग्यो भने छोराछोरीलाई मेरो राजा बाबु राजा आउ त राजा भनिन्छ, बच्चो राजा हो। माया गरेर मात्रै भने होइन, राजा होइन नि बच्चो। पहाडतिर गोरु जतिले गोरुलाई छेउ राजा छेउ भन्छ, गोरु गाई राजा हो र? गोरुलाई पनि छेउ राजा छेउ भन्छ, गोरु राजा होइन। त्यसै गरी बच्चालाई राजा भन्नु, गोरुलाई राजा भन्नु जस्तै देवतालाई परमात्मा भन्नु त्यस्तै हो। देवता परमात्मा होइन, ईश्वर परमात्मा होइन। परमात्मा को हो? परमात्मा परम ज्योति, परमधाम परागति, सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित तेजबिन्दु उपनिषद। जो दिव्य परमधाममा बसेको परमात्मा अनि उसको अंश अनि ब्रह्म आत्माहरूलाई, परमधाममा रहेका आत्मालाई ब्रह्म आत्मा भनिन्छ। अनि त्यहाँबाट ईश्वर आत्मा, नारायणभित्र रहेको आत्मालाई ईश्वर आत्मा, अनि देवताभित्र रहेको आत्मालाई देवात्मा, अनि मनुष्यभित्र रहेको आत्मालाई चेतन आत्मा, रुख वृक्ष झारपात बोट बिरुवामा भएको आत्मालाई जड आत्मा, मूर्ति बनाएर राखेका देवताहरूमा अनात्मा, तपस्या गर्ने ऋषिहरूमा महात्मा, सबैको मालिक चाहिँ परमात्मा हो। सम्राटको रूपमा, प्रेसिडेन्टको रूपमा, किङको रूपमा चाहिँ परमात्मा। अनि परमात्मालाई प्राप्त गर्ने आधार सत्ययुगमा तपस्या, त्रेतायुगमा यज्ञ, द्वापरयुगमा पूजा, कलियुगमा भक्ति। त्यो भक्तिमा पनि अनन्य दशदा प्रेम लक्ष्य भक्ति कलियुगमा हुनुपर्छ। अहिले पञ्चाग्नि ताप्न सकिँदैन, काशी कर्म लिन सकिँदैन, हिमालमा तपस्या गर्न सकिँदैन, जीवनभरि अन्न पानी त्याग्न सकिँदैन, खेतीपाती बिजनेस व्यापार उद्योग त्याग्न सकिँदैन। सबै भइकन पनि आत्मा तार्ने चाहिँ जो कलियुगमा गच्छन् तिष्ठन् स्वप्नवापी फेमन भञ्जन जपन तथा कृष्ण कृष्ण ती संकृत मुचित पाप कञ्जुका हेर्दा बस्दा सुत्दा पिउँदा खाँदा पनि जप्ता हुने।
अर्को तारतम्यमा लेखेको छ, खाते पीते उठ्ते बैठते सोबत स्वप्न जाग्रत दब्न छोडे मासुकी जाग्या सलखनी सोबत। खाँदा पिउँदा हिँड्दा काम गर्दा सुत्दा पनि जसको चिन्तन निरन्तर छ त्यसले तपस्या गरिनु अहिले कलियुगमा पर्दैन। मात्र एकाग्रताको चिन्तन हुनुपर्छ, त्यो प्रकारको माध्यम हो। अब यसरी एक जन्मबाट या करोड जन्मबाट पनि नासो त्यही पुर्याउनै पर्छ भने अरू देवताबाट जानलाई के भनेको छ शास्त्रले, त्यो पनि सुनिराखौ। पिपिलका मार्ग र व्यहङ्ग मार्ग भन्छ वेदान्तमा। पिपिलका मार्ग र व्यहङ्ग मार्ग। पिपिलका मार्ग भनेको जमिनबाट हिँड्ने बाटो, कमिला किरा हिँड्ने बाटो, भैँबाट पार गर्ने बाटोलाई पिपिलका मार्ग। पिपिलका भनेको किरा कमिला। व्यहङ्ग मार्ग भनेको आकाशबाट हिँड्ने बाटो। अब ठूलो नदी, विशाल नदी आएको छ, कमिला केरे यहाँबाट हिँडेर गयो भने नदी तर्न सक्दैन, फर्किनुपर्छ। चरो चाहिँ जत्रो बाढी आए पनि माथि आकाशबाटै उडेर खोलो तर्छ। जसरी कर्मकाण्ड सबै विधान चाहिँ पिपिलका मार्ग, अनि तारतम्य ज्ञानको भक्ति चाहिँ व्यहङ्ग मार्ग। व्यहङ्ग मार्ग भनेको गाडी लिएर जान पनि नपर्ने, प्लेन लान नपर्ने, सम्झेपछि पुग्ने। कसरी? पन्थौमे कोट कलप प्रेमे पौचा बिने पलक। करोडौं कोष टाढा भए पनि सम्झिने बित्तिकै परमात्माका धाममा पुग्ने चाहिँ मार्ग व्यहङ्ग मार्ग हो। त्यो व्यहङ्ग मार्गलाई केवल मनुष्यभन्दा बाहेक अरूले सञ्चालन गर्न सक्दैनन्। त्यस कारणले भक्ति मार्गमा सबैभन्दा पहिला जुनसुकै मार्गमा लाग्यो भने पहिला त अनुशासनमा आचरणमा बस्नुपर्छ। त त्यो आचरण अरू धेरै धेरै शास्त्रले धेरै विधान लेख्यो। यस ग्रन्थमा तारतम्यमा प्राणनाथजीले मात्र 5 वटा सूत्र मात्रै बताउनु भयो। मात्र 5 वटा सूत्र। त्यो के हो? पिउना तमाखु छोड़ दो, मांस मछली सब, शराब और सब कैब, पर्दा र नचोरी कब। यति सूत्र पालन गर्नुपर्छ। जीवन पर्यन्त पहिला त सुर्तीबाट गाँजाबाट नसिला पदार्थ सुरु गरेको थियो मानिसले। अहिले त गाँजा, भाङ, धतुरो, हिरोइन, चरेस, ड्रग्स त्यसले नपुगेर कोकाइन, त्यसले पनि नपुगेर माउसुलीको पुच्छर पनि खाइसके। अहिले त्यो नसा नपुगेर पहिला त गाँजाबाट सुरु गरेको, अहिले त माउसुलीको पुच्छर पनि खाइसके। कतिले जिब्रामा सर्पलाई डसाउँछन् नसा नपुगेर। अनि माछा मासु पनि मानिसले खाने चिज होइन, मानिसका लागि त्यो सृष्टि नै होइन, मानिसका लागि बनेको चिज पनि होइन। केवल जसको पचाउने क्षमता पनि छैन, जसको लागि आहार बनेको पनि होइन, अघि खानेकुरो केही नपाउँदा एउटा कथा आउँछ पुराणमा। एकपल्ट विश्वामित्र खान केही नपाएर सारा भोकले कहीँ केही नपाएर केहीले नपाएर घुम्दै थिए। एउटा शूद्रका घरमा एउटा कुकुर मारेर मासु खान राखेको छ कुकुर। अनि उनले मासु राखेको देखेर मागे, मेरो परिवारलाई कयौं दिनदेखि खान नपाएर बल्ल एउटा कुकुर भेट्टाएर मारेको छु, यो कहाँ तिमीलाई दिन मिल्छ, म दिन्न भनेर शूद्रले दिएन। विश्वामित्रले राति चोरेर त्यही कुकुर खाए भन्ने आउँछ कथा के। ऋषिहरूले त्यसो पनि गरे खान नपाउँदा। तर मान्छेका लागि सृष्टि मांस होइन, मदिरा पनि होइन। शरीरले धान्न नसक्ने, हाम्रा तन्तुहरूले पचाउन नसक्ने कुरा पुर्खाले बानी लगाइदिएर चलेको। हाम्रा पुर्खाहरूले पढेका थिएनन्, अध्ययन थिएन, देवी देवताको प्रसाद भनिदिए, चलाइदिए, अनि जिब्रामा स्वाद पर्यो, अनि मानिसले खान थाले। माछा मासु पनि मानिसले खाने चिज होइन, केवल त्यो अरू प्राणीको नन्द्रा भएका प्राणीका लागि त्यो सृष्टि हो, खोर भएकालाई पनि होइन। नन्द्रा भएको बाघ, भालु, सिंह, हुडार, स्याल, गिद्ध यिनीहरूको लागि, बाज यिनीहरूको लागि त्यो शिकार हो। मान्छेका लागि र पशुका लागि शिकार होइन, उनीहरूको आहार बेग्लै छ। तर मानिसले चलाइदिएर चलाएको हुनाले हाम्रा त पुर्खाले गरिआएको, हाम्रा त पुर्खादेखि चलिआएको भण्डीले बिगारेको हो। यो प्रकारले यो पनि तपाईँ हामीले जीवन पर्यन्त सेवन गर्नु हुँदैन।
शराब भनेको मदिरा सुन्दर दिमागलाई नसिला पदार्थले हाम्रो दिमाग खलबलाइदिन्छ, कता कता लगेर नालीतिर पल्टाइदिन्छ, सम्पत्ति पनि सर्वनाश गरिदिन्छ, अनि नबोल्ने कुरा नि बोलिन्छ, नखाने कुरा नि खाइन्छ, नगर्ने काम पनि गरिन्छ। केटाकेटीले बिराएर बाउले जरिमाना तिरे चाहिँ शरीरले बिराउँछ, आत्माले यातना भोग्ने र मरणोपरान्त पीडा पनि भोग्नु पर्ने भएको हुनाले शराब जन्ने पदार्थ कुनै कसैले सिक्नु हुँदैन। तर सरकारले के गरी खुवाउँछ शराब? सुन्नुहोस्, अन्त शुल्क तिरेपछि बेच्न पाइन्छ भन्छ। उनलाई राजस्व कर चाहिएको छ सरकारलाई, अन्त शुल्क तिरेको चाहिँ खाऊ, अरू नखाऊ। अनि कानून के बनाएको छ हाम्रो सरकारले भने नि, अहिलेको सरकारले बनाएको कानून होला, यो बहुदल आयुषी कानून बनाएको। पशु पक्षी मार्नु हुँदैन भन्नु होइन, स्वस्थ पशु मारेर खाऊ, रोगी पशु नखाऊ भन्ने कानून बनाएछ। रोग लाग्छ भन्दा कानूनमा मार्नै हुँदैन कानून भनेन छ, स्वस्थ चाहिँ खाऊ, निरोगी पशु खाऊ, मार, तर रोगी पशु नखाऊ, त्यस्तो चाहिँ कानून बनेछ हाम्रो देशमा। हो, अब आफूले खाएको कुरो देवतालाई चढाउने भनेर हाम्रो परम्परा चलेको छ। पशुपतिनाथको दक्षिणमुख अगोरीमुख, अगोरीमुखमा चाहिँ भैरवका धनमा रागो काटेर रगत र मुखा लगाइदिने चलन। अनि गणेश लड्डु र दुबो खाने देवता, गणेश स्थानमा हाँस र बोको रागो चढाउने चलन गणेश स्थानमा। हजुरहरूले गणेश मन्दिरमा देखेको होला यी समय। अनि मैले हाम्रो चामेल गणेश स्थानमा एकजना त्यही पेसा गर्ने थिए, अनि दिनमा म 5 वटा रागाको मासु बेच्छु गुरु, तर म माछा मासु खान्न भन्थे। माछा मासु खान्न, मेरो पेसा यो मासु बेच्ने हो। अनि किन गणेशजीलाई चढाएको त भन्दा आफूले खाने कुरा देवतालाई नचढाइ किन खानु भनेर चढाएको भन्छन्। अब न शास्त्रको आधार न कुनै। गणेशलाई किन दिए अरे भन्दा आफूले खाने कुरा देवतालाई चढाएको अरे। हेर्नुहोस् है। अनि विश्वलाई पालना गर्ने शिव, पशुपतिको जात्रा सिद्राको व्यापार भनी पहिलाको उखान थियो। अनि सिद्रा लगेर शिवलाई भोग लगाउने किन लगाएको भनेर त्यहाँका पुजारीलाई सोध्यो भने शिवका गण भूत प्रेत पिचास छन्, अनि भूत प्रेतलाई चाहिँ माछाको सिद्रा भाग लगाएको। शिवले पाल्न जाने छ कि हाम्रा सुकिया माछा हामीले दिएर मात्रै शिवले खुवाउने हो र? आफ्ना मनको अड्कलको अर्थ लगाएर समाजले देवी देवतालाई पनि अशुद्ध बनाएको छ। देवी देवताहरू भनेका जगतभरिका माता पिता हुन्। हाम्रो माता पिताले त छोरीछोरीको तरकारी खान्नन् भने जगत जननीले जगत पिताले खान्छन्। त्यो सबै कुरा के हो? रूढिवादी परम्पराको रूपमा कसैले चलाइदिएर चलेको नीति हो। धर्मशास्त्रमा त्यो हुँदैन। धर्मशास्त्रमा कुल देवतालाई बोको दिने पनि लेख्या हुँदैन, देवी देवतालाई पशु जोड लेख्या हुँदैन। के लेख्या हुन्छ? तन्नो पशु प्रचोदयात् भने हुन्छ, शरीरभित्रका पशु वृत्तिलाई चढाऊ भने हुन्छ। हाम्रा भित्र पशु छ अरे कस्तो भन्दा तन्त्र शास्त्रमा लेखेको छ, कामरूपी बोको, क्रोध रूपी रागो, ईर्षा रूपी भेडा, तृष्णा रूपी हाँस कुकुर परेवा, लोभ रूपी ऊँट र बिरालो भित्रबाट झिकेर त्याग्नुपर्छ भनेको छ। हामी चाहिँ पालेकोलाई चढाएर चढायौं भन्छौँ। चढे त पशुमा चढ, हामी चढे हो र? पैसा नि हाम्रो होइन, पशु नि हाम्रो होइन। अनि हामीले चढायौं, धर्म गर्यौं। अस्ति एबी न्यूजमा मेरो अन्तरक्रिया कार्यक्रम थियो, अनि उहाँ मसँग अन्तरक्रिया गर्न आउने एकजना प्राध्यापक डाक्टर रामचन्द्र गौतमजी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो? देवीलाई रक्सी नखुवाई शक्ति आउँदैन, देवीलाई बोको नखुवाई शक्ति आउँदैन, देवीलाई रागो नखुवाई शक्ति आउँदैन, देवीलाई शक्ति दिनका लागि हामीले बोको खुवाउनै पर्छ भन्नुभयो। अनि देवी पहिलादेखि नै शक्तिशाली कि तपाईँले बोको खुवाएका दिनदेखि शक्तिशाली? जगतकी आमा देवीलाई तपाईँले बोको रक्सी खुवाउनु पर्छ? मैले जवाब दिएको थिएँ त्यहाँ अस्ति, त्यो युट्युबमा हालेको छ, हेर्नु होला। धेरै प्रमाण, 2.5 घण्टाको रेकर्ड छ। हो यसरी। अनि हामीले नमारेदेखि बोका कसरी तर्छन् त? बोकालाई मोक्ष त हामीले दिनुपर्छ भन्नुभयो उहाँले। त्यसो भए पीडित भएका बिमारीलाई, पीडित भएका रोगीलाई, बाबुआमालाई, केटीकेटीलाई चाहिँ किन मुक्ति नदिएको त काटेर भनेर मैले जवाब दिएँ उहाँलाई। त्यो पनि बोल्नु भएन उहाँले। भन्नुको तात्पर्य त अहिलेको जमानामा अहिले कानून के भन्छ? मानव अधिकार खोज्छ दुनियाँले। मानव अधिकार भने प्राणी अधिकार किन नखोजेको?
जीव अधिकार किन नखोजेको? यो धरतीमा मानव मात्रै बसेको छ? यो धरतीमा सबै प्राणी हटाएको छ अनि मानव अधिकार खोज्नेले प्राणी अधिकार पनि खोज्नुपर्छ। उनीहरूको पनि बाँच्ने अधिकार छ, आयु पुगेर मर्न पाउनुपर्छ। हाम्रा परिवार आयु पुगेर मर्न पाउनु, उनीहरूले मर्न नपाउने हो र? उनीहरूका परिवार पनि छन् नि, तर शरीरले बोल्न सक्दैनन्, पीडा त महसुस छ नि उनीहरूलाई। अहिले प्रमाण हेर्ने भने यी छ। प्रमाण के छ? बगडेका वरिपरि पालेका खसी बोकाहरू रौँ फुलाएर, नाकबाट पानी बगाएर, पुच्छर टाँगुमुनि हालेर, खुट्टा फटफट बजारेर ठस ठस कनेर बसेका हुन्छन्। घरमा पालेका खसी बोका चिल्ला हाँसी खुसी नाचेका हुन्छन्। उनलाई पल पलमा कुन बेला मेरो पालो भन्ने थाहा छ अनि त्रसित भएर कामेको छ। त्यो त अहिले यी छ नि देखिने कुरो। काहीँ उसले पुकार नगरेको छ र? उसको रोदन छैन र? तर भाषा बुद्धि निकल्ने हो। त्यो प्रकारको अघि लाग्ने व्यक्तिहरूले जबरजस्ती अरूलाई पनि रोगको घानीमा होइरहने, धर्मको नीति पनि समाप्त गरिदिने, आफू पनि बाटो बिराउने अघि लाग्ने व्यक्तिहरूले गर्दा समाजलाई भ्रष्ट हामी जस्तै अघि लाग्नेले बिगारेको हो। यस प्रकारले दुष्कर्म, दुराचार, दुर्भक्ष इत्यादि मानिसका लागि यी सही उपयोगी चीज होइनन्। यो सबै कुरो हाम्रो लक्षणबाट मिलेको छैन है। हो, शाकाहारी प्राणीको जिउमा पसिना आउँछ, मांसाहारीको जिउमा पसिना आउँदैन, रियालबाट फाल्छ। शाकाहारीको राति आँखा देख्दैन, मांसाहारीले राति आँखा देख्छ। हो, शाकाहारी आपसमा मिलेर बस्छ, मांसाहारी मिलेर बस्दैन। हो, यसै गरी शाकाहारी र मांसाहारीको लक्षण बिल्कुलै फरक परेको छ भने हामी शाकाहारी पशु, हात्ती, घोडा, बलियोको लागि खाने हो भने कति वर्ष पावरको भनेर घोडाको नाम दिन्छ, घोडा मासु खाँदैन। अनि मोटाको लागि हेर्यो भने गैडा हेरे हुन्छ, गैडाले मासु खाँदैन। वजनदारको लागि हेर्यो भने हात्तीलाई हेरे हुन्छ, हात्तीले मासु खाँदैन। अनि बलियो कति वर्ष पावर हुँदा घोडाको नाम दिन्छ, घोडा मासु खाँदैन। बलियोका लागि खाएको पनि होइन रहेछ, मोटोको लागि खाएको पनि होइन रहेछ, अनि केवल तागतका लागि खाएको पनि होइन रहेछ, मात्र जिब्राको स्वादको लागि खाइएको रहेछ। अनि बिर्सन नसकेर देवी देवतालाई पनि दोष बनाउँदै आफूले स्वीकार गर्दै ल्याएको रहेछ। हो, यो प्रकारले मानवको मानवताका भावनाहरू यदि हामीले बिर्सदै गयौं भने, भावी सन्तति पनि त्यसरी बिर्सदै गए भने स्वास्थ्यदेखि लिएर आध्यात्मिक तत्वमा पनि कति प्रकारको असर पर्ला त। यो प्रकारले पनि मानवले गर्ने कर्तव्य हामीले छेडभरिको घाँटीमा स्वाद छैन, पेटमा स्वाद छैन, मात्र जिब्राको बसमा परेर अखाद्य र अपेय चिजलाई पनि प्रोत्साहन दिनु र दिलाउनु हुँदैन। यो पनि धर्म शिक्षाले हामीलाई त्यो पनि प्रकारको शिक्षा दिन्छ। अब आऊ आस्थाप्रति, धर्मको भावप्रति, सेवा। सेवा बिहान पनि कुरो चलेको थियो। सेवा र पूजाको विषयमा के लेखेको छ भने गीताले लेख्छ, सेवा धर्म परम गहनो योगिन मप्य गम्यम। सेवा परम गहन धर्म हो, योगी पनि गम पाउँदैन रे सेवा। तारतमबाणीमा के लेखेको छ? दत्तम ते प्रतिकृता भन्छ। मनतातो पानीले सेन्ट हालेर नुहाइदेऊ भगवानका मूर्तिहरूलाई, चिसो पानी खन्याइदेऊ भनेको छैन। हो, त्यो सेवा र पूजामा अन्तर पर्छ। भगवानका मूर्तिमा बत्ती बालेर टाउका राखिदिन्छ, पोल्छ कि पोल्दैन? भगवानलाई पोल्दैन भनौँ भने भगवान होइन भने पूजा के हो भने बत्ती बालेर टाउका किन राखिदिए? त्यो सेवा पूजा हो। यसै गरी काँचो र टर्रो फलफुल टाउका र गोडा चढाउँछ मूर्तिमा, आफूलाई चाहिँ ताछिवरी काँटा चम्चा लिवरी टेबलमा बसेर स्वीकार गर्छ कुर्सीमा भने त्यो सेवाको हो र पूजामा त्यति अन्तर। अनि पूजामा थालीमा सामग्री हुन्छ, काखीमा भाले च्यापेको छ कि पाठो डोर्याएको छ। पूजामा त धुजा पनि हुन्छ, सेवामा त्यो हुँदैन। सेवामा श्रद्धा र भाव जागेको हुन्छ। हो, यो प्रकारले आफूलाई च्याचुते कपडा ल्याएर कसरी देउने रिस उठ्छ, भगवानलाई चाहिँ च्याचुते ल्याएर दिने चलन छ। कुहिएको सुपारी, अनि गएर घुन लागेको जौ, अनि खेर गएर काम नलाग्ने उडेका सामग्री जति देवतालाई छुट्याएको हुन्छ। पसलले कहाँ गएर माग्दा, साउजी मलाई पूजाको सामग्री दिनु त, कस्तो पूजालाई क्या गतिले दिनु पर्दैन, पूजालाई, पूजाको लागि छाँटेको जति दिनुहोस्, नबिकेको जति पूजालाई भनेर छाँटेर राख्या हुन्छ। उसले पनि काम नलाग्ने जति किनेर ल्याएर पूजालाई चल्ती गर्छ। अनि सेवामा त त्यो होइन। सेवामा त अघि नै देख्नु पनि यहाँ 108 व्यञ्जन नैवेद्य कसरी श्रद्धापूर्वक समर्पण गरेर भावद्वारा स्तुति सहित बोलेर अर्पण गरियो नि, त्यो सेवा हो। पूजामा त
काम नलाग्ने जति खेर गए जति देवतालाई चढाउने चलन छ। त्यो प्रकारले सेवा र पूजाको धेरै अन्तर छ। र यसरी अर्को नियमको कुरा छ धर्ममा, जसरी डाक्टरले मरिजलाई उपचार गर्दा परहेजमा बसेन भने औषधिले काम गर्दैन। यो बिमारलाई यो औषधि लेखिदिएको छु, यो औषधि सेवन गर्ने, यसरी परहेजमा बसेर सेवन गर्नु भने हुन्छ। अनि त्यो परहेजलाई नियमलाई नराखिकन औषधि सेवन गर्यो भने निको हुनुको बदला रिएक्सन गर्छ। त्यसै गरी धर्ममा पनि परहेजका नियमहरू हुन्छन्। ती परहेजमा नबसिकन औषधि सेवन गरियो भने भिटामिनले शरीरलाई निकै तागत त दिन्छ, तर 1 महिना खाने भिटामिन 1 छाकमै खाइहेरोस् त के हुन्छ, समाप्तै हुन्छ। भन्नुको तात्पर्य त नियम भनेको दैनिकको चाहिन्छ, नित्य नियम चाहिन्छ। नित्य नियममा केवल आचरणको साथमा सदैव नुहाई धुवाई गर्नु, परमात्माको नाम जप्नु 108 पल्ट बिहान 108 पल्ट बेलुका, परमात्मालाई चढाएको प्रसादभन्दा बाहेक अर्थको चिज पहिला सेवन नगर्नु, फेरि चढाएको चिज भन्नाले जे चढ्छ त्यो मात्रै चढाउनु, अयोग्य चिज परमात्मालाई नचढाउनु, फेरि त्यही ठाउँमा बसेर 108 पल्ट मन्त्र जप्नु, अनि पाठ गर्नु, अनि चन्दन लगाउनु, यी नगरिकन दैनिक नियम हुँदैन। त्यो शारीरिक नियम हो। आध्यात्मिक नियममा पनि हाम्रा धर्मशास्त्रका ऋषि मनीषीहरूले 10 वटा नियम राखिदिएको छ धर्ममा। चाहे जुनसुकै देवी देवताको भक्ति गरे पनि नियम चाहिँ सबैलाई एउटै हुन्छ। किन? डाक्टरले उपचार गर्दा थर जात गोत्र र धनी गरिबीलाई गर्दैन, मरिजलाई गर्छ। हो, औषधि कारखानामा उत्पादन हुँदा पनि जात थर गोत्र हेरेर गरिँदैन, औषधि पनि रोगीलाई हुन्छ। त्यसै गरी नियम भनेको आम समाजको एउटै हो। त्यो नियम के हो? धृति, क्षमा, दम, स्तेयम, शौचम, विद्रे निग्रह, धी, विद्या, सत्य, अक्रोध हो। दशकम धर्म लक्षणम भनेको छ। सदैव धैर्य धारण गर्न सिक्नु, अर्काले आघात पुर्याएमा क्षमा दिनु, भाग्दै गरेका विचारलाई समेटेर एकाग्र चित्त बनाउनु, जीवन पर्यन्त कसै केही चिज चोरी नगर्नु, आहार विहार व्यवहार सधैँ शुद्ध राख्नु, 10 इन्द्रियलाई सत्कर्ममा लगाउनु, विद्या पढेर अभिमान नगर्नु, बुद्धिलाई कुकर्ममा जान नदिनु, जीवनभरि सत्य नछाड्नु, कहिल्यै कोहीदेखि नरिसाउनु। यो त सबैको लागि नियम हो।